त्यहाँ भित्र त पैसा के बाहिर आउँदाखेरि मात्र झसङ्ग हो भने पैसा त भ्यालु छोरीको नाम के आक्स भन न आक्स सजेस छैन एउटा कुरा सोध्नु थियो कस्तो हुन्छ भन्दाखेरि अब हस्पिटल जाने दिन त हाम्रो लगभग यो हप्ताभित्र 4-5 दिनभित्र हस्पिटल जाने बेला हुन्छ अनि हेलो गाइज व्हाट्सअप गुड मर्निङ वेलकम टु अनदर ब्लग अहिले भनेको दिउँसोको टाइम छ हल्का हल्का पानी पर्दैछ सिलु वेलकम टु ब्लग र हामी चाहिँ आज भनेको यहाँ हाम्रो घर नजिकै लगभग लिटरली घरदेखि गाडीमा जाँदा कति 2 मिनट पनि लाग्दैन होइन तर 1 मिनटको डिस्टेन्समा भनेको पैसा छाप्ने छ अमेरिकामा भनेको जम्मा 2 मात्र छन् एउटा यहाँ हाम्रो फोर्टवर्थमा छ भने अर्को वासिङटन डिसीमा छ अनि त्यहाँ चाहिँ भनेको भित्र गएर हेर्न ओर्न सबै कुरा पाइन्छ क्या मान्छे कता कता टाढा टाढाबाट घुम्न आइरहेका हुन्छन् हामी चाहिँ यहाँनिर जौला जौला भन्दा भन्दै अहिलेसम्म गएकै छैनौँ अनि आज चाहिँ फाइनली हल्का पानी पनि परिरहेको थियो जाउँ न त्यहाँ लगभग कति 1.5-2 घन्टा जति लाग्छ पैसा कसरी छाप्छ सबै कुरा हेर्नलाई र बाइदो अब त्यहाँभित्र भनेको त भिडियोहरू केही पनि गर्न पाइँदैन तर हामीहरूले भनेको स्पेसल अनुमति लिएर आज चाहिँ होइन है फेरि त्यसो भन्दाखेरि आजै देखाउला भन्नु होला अर्को कुनै भिडियोमा सुट गरेर हामी यस्तो यस्तो म यस्तो भनेर भनिसक्दा ठिकै छ नि त जस्तो पोजिटिभ कुरा पनि गरेको छ आज चाहिँ हामी त्यहाँ हेर्छौँ मात्र कस्तो रहेछ हामी त्यहाँभित्र गएको छैनौँ त्यसपछि हेरिसकेर आएर बाहिर आएर के रहेछ होइन सिलु हामी तपाईँहरूलाई पनि भन्छौँ भाइ पैसा छापेको हेरेर आयो सिलु कस्तो लाग्यो तिमीलाई कस्तो भयो अरे कागज मुला एउटा प्लेन कागज आउँदो रहेछ एक ठाउँमा टिक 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 त्यो सिल हुँदो रहेछ अर्को ठाउँमा बुट्टा भर्दो रहेछ अनि हरियो पुरै त्यो पेन्टिङ गर्ने हुन्छ नि घर त्यस्तै पेन्टिङ गर्ने यत्रोमा हुँदो रहेछ त्यो पेन्टिङ गर्ने दल्लाले हुन त के होइन कागजको होस् त होइन एउटाले पैसा पुरै प्यालाटाइज गरेको नि खात खात लगाएर पुरै प्यालाटाइज गर्ने कोही कोही त्यो लाइनमा पुरै पैसा सरल बग्दो रहेछ अनि सबै एक ठाउँ मेरा पारेर अनि प्यालेटमा हालेर अनि कहाँ लानु पर्ने लाँदा रहेछ त्यहाँ काम गर्नेलाई झन् विरक्त लाग्छ होला है त्यत्रो पैसा छाप्छन् त्यहाँ प्रति घन्टै भनेको $12 मिलियन छाप्दो रहेछ अनि आफ्नो तलब जाँदा एकदम थोरै तलब आउँदाखेरि त है सिलु त्यहाँ गएपछि त पैसा के हेर्न टाइपको कागजको खोस्टा जस्तै नभन्दै हो भने अनि बिग्रेको हुन्छ नि $100-$100 पुरा पोको पारेर यसरी फालिरहेको थिएँ होइन बिग्रेको पुरै क्रस गरिरहेको थिएँ ओमाइ गॉड त्यहाँ देख्दा त अर्कै संसार टाइपको छ त्यहाँभित्र आइसके पछाडि बाहिर आउँदाखेरि मात्र झसङ्ग हो भने पैसा त भ्यालु नभए त यति धेरै त्यो हेर्दा हेर्दा के भन्ने है कार सिट पनि यहाँ रेडी भइसकेको छ अब यसलाई तल लगेर इन्स्टल गर्न बाँकी छ के छ सिल खबर ठिक छ नि रातभरि रेस्ट रुम जानुपर्छ झाप्प निन्द्र पुग्दैन नि त दिनैभरि उम लागे जस्तो हुन्छ अन्तिम आवरमा आएर सुत्नु परिहाल्छ सुत्दिन सुत्दिन भनेको थिएँ 15-20 मिनटदेखि लिएर आधी घन्टाको न्याप त लिनै पर्छ नत्र सक्दै सक्दिनँ क्या खाने अब घर सफा गर्नु चाहिँ एकदम धेरै घर सफा गरेर यो कारसेट इन्स्टल गरौँ अनि बेडहरूलाई पनि नानीको बेड क्रिपहरूलाई पनि अगाडि लिएर राखेर मिलाउनु छ अनि उत्यो त्यो वाक जानुपर्छ हाम्रो बेडहरू पनि सबै कुरा यसलाई लगेर तर गाडीमा लगेर जोड्नु छ बेडहरू पनि नानीको लागि सुताउने पनि ए बेगलाई यहाँ रेडी भइसकेको छ यहाँनिर बेड पनि यहाँ किनकि सँगै यो नानीहरू सुताउँदा पनि अब सानो नानीहरू एकै ठाउँ सुताउनु भन्दा बरु छुट्टै सुताउँदा नै बेस्ट होइन त्यो भएर प्लस अमेरिकामा त छुट्टै सुताउनु पनि पर्छ क्या यहाँनिर सँगै नसुताउनु पनि भन्छ मैले त पुरै चेक गर्न आउँछ घरिघरि भनेको पनि सुनेको थिएँ आइडोन्ट नो त्यो चाहिँ कहाँसम्म होइन त्यो र तर यसो मैले सम्झिँदा पनि नानीलाई त छुट्टै सुताउँदा नै सेफ जस्तो लाग्यो किनकि अब नानी फेरि अब फर्स्ट बेबी हाम्रो होइन अनि अब आफू युज टु भइएको हुँदैन नि त सानो केटाकेटी त्यो भएर सिलु छोरीलाई छुट्टै नै सुताउने होइन एकदम गाह्रो परेको थियो मलाई यो क्रिपकोमा चाहिँ के गर्ने गर्ने अब सँगै सुताउने कि बेग्लै सुताउने भनेर अनि फेरि अनि के अरे एकै ठाउँ राखेर सुताउने तर सानो 3-4 महिनाको हुन्छ चाहिँ किनकि अब म अहिले नै यस्तो धेरै टायर्ड हुन्छु होइन अब पछि बेबी के हुन्छ नर्मल हुन्छ सिसेस हुन्छ थाहा हुँदैन त्यो पनि अनि अब आफै गलेर कता थिचेला के होला होइन अनि त्यो भन्दा त बरु माया भन्दा पनि त्यो मायाले चाहिँ बिचरा जस्तो चाहिँ लागेको हो तर त्यही नजिकै टाँसेर त्यही राखेर त सुताउने हो नि त अनि त्यसो हुँदाखेरि साइडमा सुताउने विचार गरेँ लास्टमा चाहिँ र भाइ त अहिलेसम्म चाहिँ हाम्रो भनेको डक्टरको कुरा अनुसार पानी डक्टरको कुरा अनुसार नर्मलै हुन्छ भनिरहेको छ डक्टरले होइन त्यसो हुँदाखेरि लेस होप होइन स राम्रै नै अब नर्मलै भयो भने त अझै कति सजिलो हुन्छ अब अपरेसन गर्नु पऱ्यो भने त सी सेक्सन गर्दा अझै
कति गाह्रो हुन्छ अहिलेसम्मको हेर्दा चाहिँ नर्मलै हुन्छ नि भनेको छ. अब त्यो पनि अब लास्ट आवरमा अब कसैको केही थाहा नहुँदो रहेछ. नर्मल भनेको पनि अपरेसन गर्नुपर्ने पनि कतिजनाको हुन पनि सक्दो रहेछ. अब हाम्रो भनेको अब 3-4 दिन पछाडिको छ हाम्रो फाइनल हस्पिटल भिजिट. अनि त्यतिखेर चाहिँ भनेको सबै कुरा चेक गरेर के कसो नर्मल गर्ने कि अपरेसन गर्ने कि कहिले के भन्ने कुरा चाहिँ त्यतिखेरको छ. तर गाइज अहिले भनेको हामी हिँड्नलाई निस्केको छौँ. यस्तो बवाल विन्डी रहेछ पुरै है, हावा चलेको छ, पानी पनि हल्का छिट्याउला जस्तो छ. पानी नपरे चाहिँ एकदमै हुन्थ्यो. यो हप्ताभरि नि फेरि पानी पुरै फेरि टेक्सासमा पानी नआउँदा आउँदैन कि आउन थालेपछि त फेरि लाटो जस्तो एक कुरो आएको भए गर्छ. गरिब भएपछि भएको भए गर्छ, जाडो भएपछि जाडो भएको भए गर्छ. फेरि टेक्सासको लाटो लाटो स्टेट टेक्सासमा त्यस्तो खालको हुन्छ. ए अर्को कुरा साँच्ची तपाईँहरूलाई एउटा कुरा एकदम सजेस्ट गर्नु भनेको थियो. सजेस्ट भन्दा पनि के छोरीको नाम के आक्स सजेस्ट होइन, एउटा कुरा सोध्नु थियो. कस्तो हुन्छ भन्दाखेरि अब हस्पिटल जाने दिन त हाम्रो लगभग यो हप्ताभित्र 4-5 दिनभित्र हस्पिटल जाने बेला हुन्छ. अनि हस्पिटलमा गइसक्दाखेरि भनेको कार्डसिट र नाम भनेको सुरुमै एक नम्बरमा चाहिन्छ. अनि छोरीको नाम सुरुले यति धेरै सोचिरहेको छ, यति धेरै सोचेको छ, सोच्दा सोच्दै पनि आइरहेको छैन होइन. सिलो के राख्ने के राख्ने यस्तो कन्फ्युज भइरहेको छ होइन. अनि तपाईँहरू पनि अब यत्रो धेरैजनाले हेर्नुहुन्छ, तपाईँहरू पनि एउटा एउटा नाम सबैजनाले सजेस्ट गर्नु ल. जति एकदम राम्रो खालको युनिक खालको नाम होइन, जस्तै हाम्रो यसबाट हाम्रो पनि अब मेरो सुझाव शिला एसबाट भए हुन्छ अथवा एबाट भए पनि हुन्छ. तपाईँहरू एकदम सजेस्ट गर्नु होला है, मुनि कमेन्ट गर्नु होला र तपाईँहरूलाई यसबाट भए पनि हुन्छ ल. कसैको तपाईँहरूको मध्ये एउटा राम्रो नाम आयो भने हामी त्यो पनि राख्छौँ है तपाईँहरूलाई, त्यो पनि हामी पिक गर्छौँ क्या. राम्रो नाम भयो भने त्यो त कमेन्ट गर्नु होला. अलिकति सर्ट अलिकति अब त्यो मिनिङफुल होइन, सबै कुरा राम्रो टक्क मिलेको हुनु पऱ्यो. र अर्को कुरा भनेको अब डिबीको रिजल्ट पनि आउन आँट्दैछ, तपाईँहरूले पनि पक्कै पनि भर्नुभएको होला. कहिले भन्दाखेरि मेको 4 तारिक लगभग भनेको अब 2 हप्ता पनि बाँकी छैन. तपाईँहरू जतिले पनि भर्नुभएको छ एकदमै सबैजनालाई परो छैन सिलो, हाम्रो भ्युवर्सहरूलाई जतिले हेर्नुहुन्छ ट्याक्क सबैजनालाई परो भने हेर्ने जति सबैलाई परो भने हाम्रै भ्युवर्सलाई मात्र पर्थ्यो अझै झन् कति राम्रो हुन्थ्यो होइन. सबैले हेर्नुहुन्थ्यो होला त्यसपछि हामीहरूलाई त होइन, हेर्नुपर्छ यो दाइको यो भाइको यो भतिजको हेर्नेलाई परो भनेर म ट्याक्क हालिदिइहाल्छु नि मेरो भ्युवर्सलाई, हेर्नु हाम्रो च्यानल हेर्ने यतिजनालाई परेछ भनेर म अपडेट गरिदिइहाल्छु नि तपाईँहरूलाई परो भन्दा होइन. यसो रमाइलो 4 तारिक गाली पो आइरहेको थियो है पोहोर एकताले हामीहरूले शिलाले हामीहरूले यस्तो यस्तो गर्दै भरेको थियौँ जबरजस्ती. अनि नभर्ने भन्दा भन्दै पुरै मन नहुँदा नहुँदै भरेको थियो, जबरजस्ती भर्दाखेरि परेको थियो त्यसो गर्नुपर्ने रहेछ भर्न भन्दा ए हावा कसले बाबा रेला गरेको त थाहा हुन्छ नि त एउटा कुरा होइन. कतिजनाले त सिरियस भएर मान्छेलाई बेकुप बनाउने भनेर पुरै गाली पो हानिदिइराख्नु भएको थियो है. बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले ठिकै छ. घर आए बस्नु त पुरै झ्यासी पलाएको छ त यहाँ त नि, यहाँ पुरै काटेर खाली खाली भएको थियो यहाँ होइन. अहिले त पुरै परा छ, खरा यति धेरै हुन्छ कि बाइदे. यो चाहिँ ठ्याक्क पार्क हो हामी हिँड्ने, यो खरायो त खरायो त्यो सबै खाले हुन्छ. यो पार्क हो है त हामी ठ्याक्क हिँड्ने यहाँ बस्ने गर्ने, हामी यहाँ रेस्ट गर्छौँ होइन यो फलैँचामा. प्रायः भनेको हिँडेर आउँदाखेरि चाहिँ भनेको पुरै गलिन्छ भने त लगभग 3 माइल जति हिँड्छौँ टोटल. अनि अन्तिममा चाहिँ ठ्याक्कै यहाँ बस्छु. आज कति बजी हिँड्ने छ साँच्ची? आज कति 7:45 हिजो त भनेको हामी लगभग लिटरली कति 8:20 निस्केको थियौँ. अनि फेरि यो बाटो जाँदा केही हुँदैन थियो होला, त्यही पनि सिलो हल्का डराइन रातिर गयो. अनि मैले चाहिँ एउटा मात्र फोन गरेको थियौँ हामीले हिजो, अनि यति मात्र छ भनेर बुझाइदिएर हामी सडक हामीलाई जान थियो भनौँ न अन्धेरी होइन. बाटोमा चाहिँ भयो नि गाडी कुनै भने त पब्लिकै हो नि त, रेसिडेन्टभित्र त मान्छे अरू एक्स्ट्रा हुँदैन नि त. हो त्यो त राति भयो भने भित्र हिँड्नलाई छ ठाउँ. हामी पुरा राति भयो भने चाहिँ यहाँदेखि जान्छौँ क्या ठ्याक्कै. यो छ नि यो बाटो उता घरेर छ, अनि यो बाटो क्या यता घर हो भने यतातिर जान्छौँ. अनि खाली भएको बेला चाहिँ अब यो पुरै ठाडो बाटो क्या यहाँ चाहिँ पुरै घरेर भनेको अलिक साइड साइड भित्रपट्टि मात्र छ नि त, यो चाहिँ मेन बाटो भयो होइन. अनि
राति भयो भने कहिले के हुन्छ भन्दाखेरि भिडियो एडिट गर्दा गर्दै भनेको रात परिहाल्छ क्या, अनि त्योबाट अब हिँड्नु त पऱ्यो, बेलुका बेलुका हामी हिँड्न थालेको छौँ होइन, अब लगभग यही हप्ताभरि त होला नि त हिँड्ने त होइन, हिँड्ने पनि अब दुई चार दिन मात्र हो कि भोलिदेखि पर्सि थर्टी सेभेन प्लसदेखि त फुल टर्मै हो नि त, मेरो 39 रनिङ भइसक्यो, 39 40 पनि अब लगभग 3 दिनमा 40 विकै हुन्छ, हामीलाई नेपालको जस्तो इन्भाइरोमेन्ट लाग्छ, प्लस यहाँको माटो पनि है, हामी जहिले सिलुरोमा एकदम कुरा गर्छौँ क्या, यस्तो कालो माटो है पुरै यहाँ त नेपालमा यस्तो माटो भए त कति फल्थ्यो होला धान कति फल्थ्यो, अनि यहाँ घाँसास भइरहेको हुन्छ क्या, हेर न यस्तो बबाल होइन यो साइडमा होइन, अनि गाईलाई दिए त कति दुध आउँथ्यो होला भन्दै हामी यो ठाउँमा आउँदा कुरा गरिरहेको छौँ, नभन्दै यो ठाउँ चाहिँ ठ्याक्क नेपालै टाइपको फिल हुन्छ क्या, यतातिर खाली जग्गा हरियो ट्याक्कसँगले घाँसास भएको खुल्ला ठाउँ होइन, माथि ट्याक्क हाइट तार पछाडि काइन्ड भाइपछि नेपालकै दिन्छ, पुरै दाउरा रहेछ त सुन यहाँ त हेर न पोचेर बसेको मान्छेले, अब त्यो दाउरा के गर्छ र केही गर्दैन नि है, खोले पकाउन भन न, सूर्य हेर न कति मजाले ट्याक्कै अस्ताएको रहेछ, हेर्नु न अब यो सूर्य भनेको हाम्रो ट्याक्क अमेरिकालाई छोडेर कता गएको छिलो, नेपाल हो, नेपाल सनराइज हुन जानुभएको भगवान् सूर्य भगवान् हामीहरूले बिदा गरेर अब नेपालतिर तपाईँहरूले हेर्दा हेर्दा त्यहाँको सूर्य भगवान् ठ्याक्क नेपालै आइपुग्छ, कस्तो रियल क्या ठ्याक्क हो एकदम राम्रो खालको, र हाम्रो डेस्टिनेसन एन्ड पोइन्ट भनेको त्यहाँ ठ्याक्क स्टप पनि छ, फेरि हामी यहाँसम्म हिँड्छौँ स्टप भनेपछि यहाँदेखि ठ्याक्क हाइवे छ उतापट्टि यो बाटो सर र यता घुमेर हामी बस्ने चाहिँ ट्याक्क यसको तलपट्टि भयो, ए अँ चर्चमा आएर चर्च अगाडि राखेको छु, त्यतिखेर त्यो अपोइन्टमेन्ट नपाएर बिजी भएर होस् क्लिनिकमा, अनि यहाँबाट जहिले हिँड्दाखेरि झलक्क याद आउँछ सुरुमा आएको फर्स्ट टाइम यहाँ, हामीले चेक त घरमै गराएको थियौँ तर पेपर डकुमेन्ट चाहिँ बनाइदिनुपर्छ क्या डक्टरले बनाइसके पछाडि मात्र, अनि मात्र मेडिकेटको लागि अगाडि पढ्छ क्या, नभए एकदम प्रोसेसमा हुन्छ नि त यहाँ त, र गाइस अब भनेको हामी यहाँदेखि ट्याक्क घुम्छौँ पनि, आजको ब्लग हामी यिनीहरू एन्ड गर्छौँ, आई होप तपाईँलाई आजको ब्लग मन पऱ्यो होला, र अर्को कुरा तपाईँहरू प्लिज है नाम चाहिँ एकदम राम्रोसँग सोचेर मनैदेखि है मनैदेखि पुरैपुर हुन्छ नि सोचेर राम्रो खालको नाम साथीभाइलाई सोधेर भए पनि गुगल गरेर, गुगल त हामीहरूले पनि घरमै एकदम मिनिङफुल खालको तपाईँहरूले कमेन्ट गरिदिनु होला हामी एकदमसँगले, कि त एबाट कि त एसबाट पक्कै पनि तपाईँहरू सबैजनाले 12,000 सब्सक्राइबर हुनुहुन्छ 12,000 कमेन्ट गर्नु होला, ल जम्मै एउटा चाहेको हो नि त, ल थ्याङ्क यू सो मच, बाई बाई है त, सिलो बाई गरिदेऊ।